तपाईलाई एकदम स्वागत गर्न चाहन्छु। आज तपाईँ नौ दिनमा यस चलिरहेको स्वतन्त्रता दिवसको अवसरमा यहाँनिर च्याकुमा आउनुभएको छ र साथै तपाईँ आफै पनि यसको भाइस प्याट्रन पनि हुनुहुन्छ है। के भन्नु चाहनुहुन्छ सर यो? सर्वप्रथम म मिडियाका मित्रगणहरूलाई है तपाईँलाई नमस्कार गर्न चाहन्छु। विशेष गरी आजको जुन कार्यक्रम थियो, आजको जुन यो कल्चरको कार्यक्रम चाहिँ बर्सातको कारणले गर्दाखेरि हुनु सकेन। जुन यो कल्चरको तपाईँको कमिसन प्रोग्राम थियो त्यो चाहिँ अब अलिक पछाडि सेकेन्ड अब 9-11 तारिक कहिले हुनु छ होला है। अनि जुन कार्यक्रम भइरहेको छ अहिलेसम्म जति अर्जिङ कमिटी हामी सबैले मिलेर जति गरेछौँ, यो जुन यसको लक्ष्य हो स्वतन्त्र दिवस स्वतन्त्र दिवसको है कमिङ दिवसको लागि हामीले जुन कार्यक्रम छ यसमा हामी सबै भएर अति भव्य रूपले मनाउने अनि साथसाथै यसको एउटा थिम हुन्छ कि गाउँका हरेक गाउँले हाम्रो भाइ बहिनी खेलाडी भाइ बहिनी कल्चरको उहाँहरूलाई एउटा मार्गदर्शन एउटा प्रोत्साहन दिने एउटा मार्ग पनि हो र जसले गर्दाखेरि हाम्रो यो स्वतन्त्र दिवसको कार्यक्रम लिएर जति पनि सिक्किम सरकार है सम्माननीय मुख्यमन्त्री महोदयले आशीर्वाद दिनुभएको छ उहाँलाई म यहाँ मञ्चबाट एकदमै कोटी कोटी म धन्यवाद पनि दिन चाहन्छु। यसरी नै आउने दिन अलिकति बर्सातको समय परेकोले गर्दाखेरि चाहिँ कतिवटा कार्यक्रम हामीले उचित रूपमा गर्न सकेको छैन र यो चाहिँ तर कमिटीको हाम्रो कारणले होइन, यो चाहिँ प्रकृतिको एउटा कारणले गर्दाखेरि हामीले यसमा कसैले केही गर्न सकिँदैन र यसले गर्दाखेरि जति अहिलेसम्म भइरहेको छ अति सुचारु रूपले भइरहेको छ र यसमा म केही भन्न चाहदिनँ किनभने आउने दिनहरू जुन कार्यक्रम अति सुरक्षा राम्रोसँगले होस् भन्ने म कामना गर्न चाहन्छु। सर जति पनि पार्टिसिपेन्ट्सहरू छ टिमहरू कहाँ टाढो आएर पनि खेलिरहनु भएको छ होइन, सबैले जति पनि खेलाडी हुनुहुन्छ उहाँ खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि बाहिरबाट आएको यहाँको उहाँलाई म यो भन्न चाहन्छु, उहाँले जुन आफ्नो कलाहरू यो जुन च्याकुङको यो ग्राउन्डमा प्रदर्शन देखाउनुहुन्छ र हाम्रो यहाँको गाउँको भाइ बहिनीले पनि उहाँहरूबाट केही कुरा सिक्ने एउटा अपर्च्युनिटी पाउँछ, चाहे कल्चर होस् चाहे गेम होस् र बाहिरको जति खेलाडीहरू आएर उहाँले खेल्नुहुन्छ प्रदर्शन देखाउनुहुन्छ त्योबाट हाम्रो भाइ बहिनीले पनि धेरै ज्ञानहरू पाउन सकिन्छ होइन, राम्रो आउने भविष्यमा उहाँले पनि राम्रो जग्गा अपर्च्युनिटी पाउँछ भनेर म भन्न चाहन्छु। स्वतन्त्र दिवसको अवसरमा सम्पूर्ण देशवासीलाई के म्यासेज दिन चाहनुहुन्छ? स्वतन्त्र दिवसको अवसरमा सम्पूर्ण देशवासीलाई म एकदमै शुभकामना दिन चाहन्छु। जसरी देश दुनियाँ यो राज्यमा प्रगति भएर गइरहेको छ र यसरी नै आउने दिनहरूमा पनि हाम्रो प्रगति भएर जान्छ, विकास राम्रो भइरहेको छ, सिक्किममा एकता शान्ति कायम भइरहेको छ अनि विकास पनि अति राम्रोसँग भइरहेको छ। यसमा म सर्वप्रथम त सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री महोदयलाई अनि सिक्किम सरकारलाई पनि म एकदमै शुभकामना उहाँलाई एकदमै कोटी कोटी म धन्यवाद दिन चाहन्छु र यसरी नै सम्पूर्ण कमिटीका हाम्रा मित्रगण परिवारलाई पनि म एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि एकदमै कोटी कोटी धन्यवाद।